हेलो हेलो गाइज, आजको नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ मैले हाम्रो घरमा आउनुभएको पाहुनालाई विशेष तरिकाले चाहिँ खसीको मासु पकाउँदैछु र देख्न सक्नुहुन्छ मैले यति मासु लिएको छु। र चाहिँ त्यसको लागि चाहिँ मैले सबैभन्दा पहिले तेल बिसाउँदैछु। मैले चाहिँ मैले कुकरमा पकाउँदैछु है त मासु। आज कस्तो हुन्छ हेर मैले ल। त्यसको लागि थोरै मेथी पनि पुऱ्याएँ र अब थोरै प्याज पनि हालौँ यसमा। र प्याजलाई एकछिनसम्म पाक्न दिउँ, एकछिन रातो हुन्जेलसम्म, डार्क ब्राउन हुन्जेलसम्मलाई। र त्यस पछाडि फेरि म यसमा के गर्छु त थोरै मैले बेसार पनि हालेँ। र बेसार हालिसकेपछि यसमा मैले मासु पनि एड गरेँ है त ल, मटन एड गरेँ। एकछिन यसलाई चलाउनु पऱ्यो ल, सही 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 चलाउनु पऱ्यो अनि मजाले खानुपर्छ है दाजु भाइ। त्यसो भए यसलाई चाहिँ हामी ढाक्दै चलाउँदै गरिरहेको छु। मैले चाहिँ यसमा चाहिँ मैले लसुनहरूको पेस्ट पिसेको मसला हालेँ र यसमा एड गरेपछि यसलाई फेरि चलाउँ। यो कुनै प्रोफेसनल तरिकाले होइन है त गाइस, चाहिँ मैले आफ्नै घरमा चाहिँ बनाइरहेको छु, होम मेड हो चाहिँ नर्मल। यसमा चाहिँ थोरै मैले के हालेँ त टमाटर पनि एड गरेँ र यसलाई चलाएँ एकछिनलाई। र अब यसलाई म एकछिनसम्मलाई ढाकिदिन्छु। ढाकेपछि अहिले यस्तो भइसक्यो है त गाई टमाटर पनि, र यसमा जस्तो नुन पनि हालेँ मैले स्वाद अनुसारको, र त्यसलाई पनि चलाउँ है त एकछिन। त्यस पछाडि अब हाम्रो मासु लगभग लगभग तयार भइसकेको छ है गाई, देख्न सक्नुहुन्छ क्या यम्मी देखिरहेको छ है त। खाम खाम लागिसक्यो भनेको गाई, ल्याम्म ल्याम्म खानुपर्छ है त। थोरै तर मिठो पाहुनाको मुखै दसाउने गरी लगाइज कस्तो छ। तपाईँहरूलाई मन पऱ्यो भने लाइक गरिदिनु होला भिडियोलाई अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है त। आफ्नै स्टाइलको मटन। थ्याङ्क यू, बाई बाई।